हस् धन्यवाद हजुर जय मसी मेरो नाम चाहिँ जुना राई म तरारा शान्ति ब्याप्टिस्ट चर्चमा चाहिँ संगति गर्छु अहिले चाहिँ म तरारा शान्ति ब्याप्टिस्ट चर्चले निर्माण गरेको झुण्डहरूलाई चाहिँ म हेर्ने गर्छु अहिले चाहिँ यो गरिरहेको काम चाहिँ एक वर्ष भइसक्यो हजुर नियमित रूपमा चाहिँ म बाइबल अध्ययन गर्छु बिहान चाहिँ म जहिले पनि प्रार्थना गर्ने अनि उठेर बाइबल पढ्ने चाहिँ गर्छु अहिले म चर्चमै बसेको कारण चर्चभित्रै बसेर एकान्त ठाउँमा परमेश्वरसँग प्रार्थना गर्दै वचन पढ्दै समय मेरो यसरी बित्दैछ हजुर नियमित प्रार्थना मेरो मैले गरि नै राखेको छु र मैले प्रार्थना चाहिँ विशेष गरी मेरो सेवाकाईको लागि नै गरिरहेको छु अहिले चाहिँ सेवाकाईको क्षेत्रमा हिँड्दा धेरै चुनौती धेरै बाधाहरू पनि मेरो जीवनमा आइरहेको कारण चाहिँ म विशेष गरी म आफैलाई नै प्रार्थना गर्न चाहिँ रुचाउँछु प्रार्थना गरिरहेको छु मेरो सेवाकाई राम्रो हुन सकेको होस् भनेर मेरो झुण्ड चर्चहरूलाई हेर्दाखेरि कसरी सुसमाचारहरू सुनाएर चर्चहरू निर्माण भइसकेको छ अनि कसरी बाहिरको मानिसहरूलाई यसुमा कसरी ल्याउने भनेर प्रार्थना गर्दै सुसमाचार सुनाउँदछु म चाहिँ बाहिर हिँड्दाखेरि मलाई पनि म युथ भएको कारणले मेरो साथीहरू पनि युथ नै होस् भनेर अनि साथीहरू युथहरूसँग गएर चाहिँ सेवा सङ्गति अनि उनीहरूसँग चाहिँ प्रार्थना गर्न चाहिँ म रुचाउँछु हजुर हजुर यो दिने र लिने कुराको विषयमा चाहिँ मेरो जीवनमा धेरै यो घटनाहरू भइरहेको छ मलाई पनि कसैले दिइराख्नु भएको छ र मैले पनि परमेश्वरको निम्ति चाहिँ दिइराखेको छु जसले मलाई दिनुहुन्छ उहाँबाट म धेरै उत्साहित र प्रेरित पनि भएको छु र मैले पनि दिनुपर्छ भन्ने मैले लेसन सिकेँ प्लस परमेश्वरको वचनबाट धेरै कुरा सिकेर मैले पनि यहाँ म अहिले बसिरहेको स्थानीय यहाँ फोकलेन टप्पुमा मैले पनि नानीहरूलाई चाहिँ मैले फ्री ट्युसनहरू पढाउने नानीहरूलाई चाहिँ उनीहरूको खाँचो अभावहरूलाई कपडा नहुँदाखेरि कपडाहरू किनिदिने पैसाहरू मैले चाहिँ त्यो दिने गर्दछु र मलाई पनि सपोर्ट गर्ने मेरो दिदीहरू हुनुहुन्छ जस्तै हाम्रो तरारा चर्चबाट चाहिँ हाम्रो भावना दिदीले मलाई सपोर्ट गर्नुहुन्छ र अरू हाम्रो पास्टर डिकनहरूले पनि सपोर्ट गर्नुहुन्छ हजुर हजुर सुसमाचार सुनाउँदै जाँदाखेरि सबैजनाले एकैचोटि उनीहरूले बुझ्दैन अनि उनीहरूलाई चाहिँ गएर उनीहरूसँग उनीहरू जस्तै भएर अनि उनीहरूले काम गरिरहेको छ भने उनीहरूले उनीहरूलाई काम गर्न सघाउँदै यसुको बारेमा मैले प्रचार गरिरहेको छु र उनीहरूले चाहिँ रेस्पोन्स दिने चाहिँ कसैले चाहिँ ठिक छ राम्रो छ यो हो भनेर उहाँहरूले एकदमै चासो सुन्न रुचाउनुहुन्छ तर कसै साथीहरूले चाहिँ होइन अब हामीले मान्दै आइरहेको हाम्रो रीतिथितीलाई नै हामीले अगाडि बढाउनु पर्छ ठिक छ विचार गरौँ भनेर उहाँहरूले चाहिँ यस्तो रेस्पोन्स दिनुहुन्छ हजुर एकदमै राम्रो क्वेसन गर्नुभयो धन्यवाद यो कुरा चाहिँ म पहिला जब मैले केही पनि म एउटा युथ थिएँ पहिला अब अहिले पनि युथ त युथै छु तर पहिला चाहिँ म जिम्मेवारीमा एकदमै बाँधिएको थिएन साधारण भएर चाहिँ बसेको थिएँ अनि त्यतिखेर चाहिँ साथीहरूको सङ्गत थियो र हामी त्यस्तो शब्दहरू पनि बोल्ने गर्थ्यौँ तर अहिले चाहिँ म एकदमै परिपक्व हुन सिक्दैछु अहिले पुरा कम्प्लिटली त भइसकेको छैन तर परिपक्व हुने कोसिस गरिरहेको छु र म आफूलाई सुधारिरहेको छु मेरो बोल्ने लुवाई खुवाइ त्यस्तो शब्दहरू चाहिँ म अहिले बोल्दिनँ हजुर एज अ मैले सिकाउँदै पनि छु अरू नानीहरूलाई अनि आमाहरूलाई बाबाहरूलाई मण्डलीमा एउटा अगुवा भएर गरिरहेको छु मेरो जिम्मेवारी र म चाहिँ त्यस्तो अहिले चाहिँ त्यस्तो शब्दहरू चाहिँ हजुर प्रयोग भइरहेको छैन हजुर हामी आपद विपदमा हामी यो शब्दहरू प्रयोग गर्छौँ ओ माई गड ओ माई लर्ड भन्ने त यो प्राय सबै मानिसहरूले नै भनिरहेको यो वर्डहरू हो सुनिरहेको हामीले र यो कुराहरू हामी क्रिस्चियनहरूले गर्नु हुँदैन जस्तो लाग्छ अब हामीले भनिरहेको हाम्रो मुखबाट त हामी निस्किन्छ तर पनि हामीले बोल्दाखेरि चाहिँ ध्यान दिएर बोल्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ मेरो आफ्नो तर्कबाट अब
मेरो आफ्नो भ्यू राखेको मात्रै हो यही हुनुपर्छ भन्ने पनि होइन र हामीले चाहिँ शपथ खाने कुरामा चाहिँ शपथ चाहिँ हामीले नखानु नै राम्रो कि त खाइसकेपछि हामीले त्यो चाहिँ पुरा गर्नुपर्छ परमेश्वरसँग हामीले कि त प्रतिज्ञा गरिसकेपछि परमेश्वरको बारेमा म यो गर्छु भनेर हामीले भनिसकेपछि चाहिँ हामीले त्यो गर्नुपर्छ र हामीले चाहिँ शपथ खानुभन्दा अगाडि चाहिँ हामीले विचार गरेर ध्यान दिएर चाहिँ हामीले हो भने हो होइन भने होइन गर्दाखेरि चाहिँ सजिलो लाग्छ जस्तो लाग्छ हजुर हुन्छ तपाईँलाई धेरै धन्यवाद यो अमूल्य समय लिएर यसरी हाम्रो ठाउँमा आएर यसरी मलाई बोल्ने मौका दिनुभएको लागि धेरै धन्यवाद छ र युथहरू अहिले हामी युथहरूलाई चाहिँ म के इन्करेजमेन्ट दिन चाहन्छु भने चाहिँ अहिले यो लकडाउनको बेलामा हामीले चाहिँ विभिन्न हाम्रो समयहरूलाई चाहिँ हाम्रो विभिन्न इन्टरनेट मोबाइलमा गेमहरू खेलेर होइन तर परमेश्वरसँग क्लोज हुने एकदमै राम्रो हाम्रो लागि चाहिँ यो एउटा समय हो कतिपटक मैले चाहिँ प्रार्थना गर्न चाहिँ एकदमै क्वाइट टाइम मलाई चाहिँ मनपर्छ अनि त्यो समय मैले त्यो समय दिनुहोस् प्रभु भनेर मैले प्रार्थना गरिरहेको थिएँ सायद परमेश्वरले यो समय सबैको लागि दिनुभएको होला प्रार्थनाको लागि र यो चाहिँ तपाईँ हाम्रो एकदमै प्रार्थना गर्ने समय भएको कारण हामीले चाहिँ हाम्रो समयलाई चाहिँ सदुपयोग गर्दै कसरी हुन्छ हामीसँग भएको वरदान खुबीहरूलाई चाहिँ अगाडि बढाउँदै हामीले चाहिँ हामी सब जवान युथहरूले चाहिँ हामी परमेश्वरको लागि हाम्रो विभिन्न हाम्रो कामहरू हाम्रो सेवकाई चाहिँ समर्पित गर्न जरुरी लाग्छ मलाई चाहिँ र यो समय म यहीँ राख्न चाहन्छु धन्यवाद